युट्युब हेरेर च्याम्पियन भइसक्यो नि त के फेरि यहाँ दूरसम्म पुग्ने भन्ने सर्ट छ नि त्यो त अब मोबाइलबाट नतान्ने के सम्झि हामी मोबाइलबाट तान्छ नि त होइन अब त यो यहाँबाट ड्रोनबाट तान्ने लौ नमस्ते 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 सबैजनालाई ओके अफिसर इज ब्याक इन युट्युब इङ्ग्लिस यस्तै हो सुख दुःख है अब सबैजनाले सोचिरहनु भयो होला ओके अफिसियल 30,000 सब्सक्राइब पुगेपछि गायब नो गायब है अब हाम्रो त्यस्तै 30,000 पुगेको 7-8 दिन भइसक्यो नि त मैले त्यो हाम्रो काभ्रे तिमाल जाँदाखेरिको भ्लगमै ट्याक्क हाल्ने बित्तिकै 30,000 पुगिसकेको छ क्या अनि त्यो थ्याङ्क यू सो मच सबैजनालाई मैले मुस्ताङ पनि जान्छु भनेको थियो अब मुस्ताङ चाहिँ यस्तो भयो अब कस्तो भयो भने धेरै पानी पर्ने धेरै झाउने सबैजनाले मुस्ताङ चाहिँ जानु हुँदैन यतिखेर मुस्ताङ गयो भने दुःख पाइन्छ भन्यो होइन अब के गर्ने त अब सब्सक्राइबरहरूलाई सरप्राइज त दिनु पर्यो त्यही भएर अहिले चाहिँ हामी स्टोरमा जाँदैछु उता हाम्रो के पो स्टोरको नाम के पो भन्थ्यो क्या अब त्यहाँ गएर अनि आज चाहिँ हुक्केले DJI Mini 3 Pro टक्क हुक्केको भ्लगको फ्यामिलीमा आउँछ अनि त्यहाँबाट चाहिँ हुक्केले ड्रोन उडाउँदै भ्लग बनाउँदाखेरि त आमा कुरा नगरौँ त्यो अनबक्सिङ गर्न जाँदैछु अब उता गएर है कस्तो छ ड्रोन तपाईँहरू हेर्नु होला है सम्झि चाहिँ अहिले सुध्रिसक्यो क्याँ गर्दैन अहिले लाज लाग्यो के सबले यार खालि घ्याक सम्झ्नु भन्छ कसैले के भन्छ त्यही भएर म एकदमै सुध्रियो हाँसै बिर्सेँ मैले आउनु त आउँछ तर कमेन्टमा गएर भेटौँला है ल मेरो हातमा चाहिँ ड्रोन भनेको आइसकेको छ है DJI Mini 3 Pro अब यसलाई चाहिँ म अनबक्सिङ गर्दैछु कसरी सेट गर्नु युट्युबै हाल्नुहुन्छ ड्रोन सुरु भएको छ माथि जान्छ हाय कस्तो बल देखिरहेको छ गर्न सक्छु एकदम धन्यवाद तपाईँलाई है एकदम खुसी लाग्यो यसो हाम्रो युट्युब पनि हेर्दै गर्नु होला सब्सक्राइब गरिराख्नु होला है मेरो यसो सर्च गर्नु न अहिले नै सजिलो हुन्छ हाम्रो आइसकेको छ ठाउँमा गएर खुल्ला ठाउँमा गएर अलिक टाढा गएर अनि यो उडाउनलाई के चाहिँदो रहेछ हामीलाई स्वीकृति होइन त्यो सबै लिएर मात्र उडाउनु पर्छ फेरि झ्याउ हुन्छ क्या यार टेन्सन हुन्छ नि कहाँ छ अब यस्तो अब त्यो किनिसक्यो होइन अब यस्तो के अब त्यो दूरसम्म पुग्ने भन्ने सर्ट छ नि त्यो त अब मोबाइलबाट नतान्ने के सम्झि हामी मोबाइलबाट तान्छ नि त होइन अब त यो यहाँबाट ड्रोनबाट तान्ने हो क्या त्यो दूर भन्ने सर्ट है तपाईँको खिच्नुपर्छ 1-2 दिनपछि सबैले टिकटकमा हेर्नु होला हामी सम्झेको सुरु यस्तै हो पानी पऱ्यो सम्झि यार के गर्ने अब यार फेरि लुगा चेन्ज भयो भनेर तपाईँहरूले उयो गरेर होला हामी चाहिँ ड्रेस चेन्ज गरेर है अनि यसलाई अलिकति यता आएको क्या पानी यस्तै भइरहेको छ भने तनाव के यसो डाँडातिर आएको यसो ड्रोनसँग उडाउँ कि भनेर अब पानी रोकेपछि चाहिँ ड्रोन चार्जमा राखेको छ टक्क निकालेर बवाल उडाउनु पर्छ है फर्स्ट ट्राई सुरु छिरौँ त्यही हो अहिले एकछिनमा चार्ज गरेर छ ड्रोन अनि अहिले एकछिनमा टक्क बवाल बाह्रमा उडाउनु पर्छ है अब फर्स्ट टाइम तर पनि कन्फिडेन्स चाहिँ छ म उडाउन सक्छु भन्ने मैले युट्युब अघि मैले आधी घन्टा युट्युब हेरेर सबै सिकिसकेँ क्या होइन सम्झे कन्नै
छोडिसके हो सम्झिले हाँसेको छोड्नु छोडिसक्यो अरे यार अब त्यो धेरै ल्याङ भयो कि सबले ग्याक चार्जले पनि हाँस भन्छ नि ठिक छ ल अहिले चार्ज गर्दै ड्रोन नदी कति उडाएर देखाउँछु म तपाईँहरूलाई है सम्धि यो पानी रोकिँदैन जस्तो छ के गर्ने त यार तनाव भयो त यार अनि यसो फर्स्ट टाइम यसो हानिदिउँ भनेको है युट्युब हेरेर च्याम्पियन भइसक्यो नि त हुक्के फेरि अनि बवाल डाँडा छ यो है सम्धि पारी चाहिँ मेरो घर है अहिले ठ्याक्क उ भयो भने ठ्याक्कै देखिन्छ हो पाएर तपाईँ घर यहाँबाट यसो यहाँबाट उता उता उडाएर हेरौँ क्या सम्धि ट्राई गर्ने हो सुरु गरौँ न त यार हुक्केले ड्रोन सर्ट हान्दैछ सर्ट होइन कि बनाउँदैछ 10 वर्ष भइसक्यो सम्धि होइन ल यार 10 वर्षमा म अहिले 20 यहाँ मात्र हो क्या 10 वर्ष अगाडि चाहिँ ड्रोनै आएको थिएन अनि गफ दिँदैछ यार क्या हो यार छ्याउ नगर नि यार के मतलब त अगाडि आउनु नि यार डिजे आई सक्दैन नि फेरि ठ्याक्क भ्यू पनि दामी देखिरहेको छ ऊ मेरो घर देख्यो ल त्यही हो मेरो बवाल घर हो यार अब चाहिँ बवाल हुन्छ ल मेरो घर त्यही हो भगवानले साथ दिएछ ल हाम्रो मेरो घर यहाँनिर है पहिला यार ओइ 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 कहाँबाट ध्यान देखाउनु नि यहाँ त्यहाँ देख न अहिले ड्रोन चाहिँ हराउला है फेरि कहाँ मुन्ला रेकर्ड गर्छु ल म सुरु गयो यार ड्रोन गयो गयो फेरि उठ्न रहेछ ए मेरो घर देख्नु भयो यार यसलाई आयो ड्रो यहाँ हँसाइरहेको छ ड्रोन कहाँ पुग्यो मैले खतरा उडाएँ अनि त मैले भने नि तपाईँलाई म 10 वर्ष भएको च्याम्पियन भएको नि तपाईँ थाहा नै छैन 10 वर्ष अगाडि ड्रोन आएको थिएन क्या ड्रोन उडाउँदै हो र ठिक छ भाइहरू ठिक छ युट्युब कति हेर्छ हेर्छ मेरो नि हेर ल मेरो युकेकेई हुक्के अफिसियल छ है हुक्के अफिसियल है सबैजना गएर हेर्नु पर्यो टक्क सेयर ल गर्नुपर्छ है लौ भाइहरूलाई पनि देखाइदियो हुक्के अफिसियल सब्सक्राइब गर्नुहोस् भन न सब्सक्राइब गर्नुहोस् भन्छ ल सब्सक्राइब गर्नुहोस् भनिदिनुहोस् त सब्स्क्राइब गरिदिनुहोस् भन्नु त भन्नुहोस् त हजुर ल तिमी भन्नु सब्स्क्राइब गरिदिनु को नाम के हो रे यु फेरि बिर्सेन भन्नु त हुक्के अफिसियल हुक्के अफिसियल सब्स्क्राइब गरिदिनु सबैले हैन यस भन्नु त हुक्के अफिसियललाई सब्स्क्राइब गरिदिनु होला ल ओके ल अब हामी चाहिँ प्याक गर्दैछौँ त्यही हो होइन अब हामीले उडाइसक्यो ड्रोन चाहिँ यहाँबाट पारी भित्तामा तपाईँहरूले हेरिसक्नु भयो होला म अगाडि पनि हाल्छु नि त म टाइटलमै बवाल देखिरहेको छ यार यतिखेर चाहिँ ल ठिकै छ एकदम सम्झी घर चाहिँ उतारे है बवाल छ न सम्झी अनि यस्तै हो अब फर्स्ट टाइम ड्रोन उडाएको तपाईँहरूलाई देखिसक्नु भयो होला अब आजको भ्लग चाहिँ यहीँ इन गर्दै अब 2-4 दिनपछि चाहिँ हुके खतरै ठाउँमा गएर ड्रोन सर्ट खिचेर है खतरा गर्नेवाला छ है सम्झी बवाल भयो नि त हाम्रो ड्रोन सर्ट अनि 10 वर्ष 10 वर्ष उडाएको रे 10 वर्ष अगाडि उडाएको हो नि त मैले ल ठिक छ सबैजनालाई धन्यवाद है लास्टसम्म हेरिरहनु भएको 30K को चाहिँ यो स्पेसल ड्रोन सर्ट होइन ड्रोन सर्ट भन्नाले ड्रोन किन्यो हुकेले अब चाहिँ कति हजार सब्सक्राइबमा मुस्ताङ जम्सन्ती 40,000मा हुन्छ ठ्याक्कै 1 महिना पछि त 40,000 पुग्छ होला मेरो यार दसैँ टाइममा ठिक हुन्छ कि 40-45 हजारमा हुके मुस्ताङ जान्छ है अब त्यही हो हाम्रो हुके अफिसियल फ्यामिलीमा ड्रोन पनि आएको छ सबैजनालाई
मलाई कङ्ग्रेचुलेसन लेख्नु होला, बधाई गर्नु होला है। त्यो यति भन्दै आजको भ्लग यहीँ इन गर्छु। जय नेपाल। सम्झे एकचोटि हाँस्ने हो कि जय नेपाल हाँस्नु एकचोटि नहाँस्ने कि सबले मलाई हाँस्नु मात्र भन्छ ल न त नहाँस्नु न त